Hidup.
हजुर नमस्कार सम्पूर्णलाई गंगा अफिसियल च्यानलमा एकदमै धेरै धेरै स्वागत छ। आज फेरि हाम्रो फ्यामिली यहाँको माझमा उपस्थित भइसकेका छौं हजुर। ओहो आज चाहिँ एकदमै दामी स्पेशल लिएर यहाँको माझमा हाम्रो फ्यामिली उपस्थित भइसकेका छौं र आज हामीले साथमा लिएका छौं। बुढो भन्नु के लिएका छौं रे? ब्ल्याक बिन नुडल्स र इग राइस रोल। यस, हामीले चाहिँ आज इग राइस रोलको साथमा ब्ल्याक बिन नुडल्स लिएका छौं हजुर। एकदमै मजा हुनेवाला छ। आज चाहिँ हामी च्यालेन्ज यसो गरौँ क्या हो, बाउ छोराको कम्पिटिसन गरौँ, म चाहिँ रमाइलो गरौँ बिचमा, हुन्छ? चल्छ जसरी खानी हो। तर आज हुन्छ, चल्छ। तर आज चाहिँ हामी तीनजना फ्यामिली नै च्यालेन्ज गरौँ हैन। सो अब यहाँ मैले च्यालेन्ज गर्नको लागि मतलब च्यालेन्ज जो विनर हुन्छ उसको लागि पनि दामी छ अनि लुजरको लागि पनि छ हजुर। आज तीनजनाको लागि नै छ है। सो हामीले अब चाहिँ च्यालेन्ज सुरुवात गर्नुभन्दा अगाडि गंगा अफिसियल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिसकेपछि लाइकिङ घन्टी प्रेस गर्न भने नभुल्नु होला है हजुर। हामी सुरुवात गर्छौँ र सुरुवात गर्नुभन्दा अगाडि मैले यहाँलाई सो गर्न चाहिँ आज फर्स्टको लागि छ 500 रुपियाँ, सेकेन्डको लागि छ किटक्याट चकलेट, वाह दामी, र लुजरको लागि छ करेलाको जुस है। यो छ हाम्रो आज पनिसमेन्टको रूपमा र विनरको लागि प्राइजहरू है। बेस्ट ट्राई। अब सुरुवात गर्ने होइन त बुढो? विज्ञान रेडी हो? टाइम हो कि होइन? टाइम ल टाइम राख्ने भए राख्नु है बुढो। ल हजुर, अब बुढोले टाइमको कुरा उठाउनु भएको छ। टाइम राख्ने कति मिनट राख्ने ल भन्नु? टाइम छिटो खाने होला अब हो। ल त्यसो भए आज चाहिँ को फर्स्ट खाइसक्छ ऊ चाहिँ विनरको लागि 500 र सेकेन्डको लागि छ किटक्याटको चकलेट अनि थर्डको लागि त जुस छ हजुर होइन। सो अब सुरुवात गरौँ है। अब एक्सनमा बस्नु पर्यो म बिचारा। 3 1 2 गो रेडी। पिरो स्पाइसी छ, स्पाइसी। अलि छौतिर अलि यता खाऊँ, प्लेट अलि यता। दामी मिठो छ। बिजन तात्ती अलि अलि प्लेट। पानी छैन आज बिजन हेर फेरि राख्नु भन्नु पानी त्यो काटेको ल्याउ होइन। डल्लै सर्केर मरिया म त। यो चाहिँ सक्न आँटिसकेको छ नि। घरमा चाहिँ चम्चा मैले दिनु पर्छ क्या आज पनि।
बिस्तारै खानु पर्यो बिस्तारै सक्यो फर्स्ट सेकेन्ड थर्ड जति गाँस हाल्नु भएन गाइस पसिनै आएको थियो मलाई अघि त आत्तेर है अहिले त शीतलो भयो है जित्ती मैले त सेकेन्ड भयो त म त विज्ञानले बाबुले चाहिँ जहिले मामु हार्नुहुन्छ भन्दै थियो त्यो मासु कति मिठो थियो चप्पै चप्पै खाने पाइएन सर्ला निलेर भाइ ओहो ल मजा आयो ब्ल्याक बिन फेरि अचार जति खायो त्यति मिठो हुन्छ यस्तो मासु सासु हालेर पकायो भने अब हजुर हामीले फिनिस गरिसक्यौँ अब बुढो लुजरको पालो लुजरलाई चाहिँ पनिसमेन्ट दिने अनि विनरको लागि चाहिँ गिफ्ट दिने है गिफ्ट मात्र प्राइज दिनु पर्यो नि त विनरलाई पनि अनि म पनि लिन पर्यो होइन बुढोलाई खुवाउनु पर्यो खानु पर्यो बुढो कस्तो लागिरहेछ अब यति मिठो खाएकोमा त दामी दामी हुनेवाला छ ल हजुर अब चाहिँ ढिला नगरिकन यो चाहिँ ल अब छोरो त्यसो नगर्नु न यसो नभात्नु कठै भात नै मिल्दैन नि यसरी तान्नी ल यो छोरोको लागि लिस्यो हजुरले वा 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 दामी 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 त्यसो नगर्नु न त्यसो नगर्नु यो चाहिँ मेरो आई लभ किट अनि किटक्याट ओके यो चाहिँ हजुरको लागि लिस्यो हरियो बोतलले के गर्छ होला नि हरियो बोतल होइन यो हरियो हरियो गिलास गिलास पनि होइन सेतो खानु हामी त चक्लेट खानातिर लाग्छौँ अब हिजो आज चक्लेटमा पनि के देखाउँछ क्या अरे नाक बन्द गरेर खानु खानी हो सुँग्नु हुँदैन के सट्ट पिउने हो रेडी ओके छिटो भइसक्यो यो खाऊँ न त अलिकति पहिला यो खाऊँ गुड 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 मलाई नै सिरिङ्ग भयो गुड गुड अब यो चाहिँ 1 लाइन 2 लाइन हामी नि खाम त्यो बिचको त त्यो हारेकै हो नि त होइन यो बुलियो राम्रो यो टिटो खाइसकेपछि ठिक छ म हारेकै हो रे होइन सेयर गरेर खान्छु नि त म पनि मलाई टिटो खाने मात्र बनाएको धन्यवाद हजुर धन्यवाद यस्तो भाँची खा किरा निस्किन्छ अरे ओहो घाँटो रहेछ त मिठो छ दामी बुढोले त मिक्सिङ खानुभयो तितो पनि त्यही मिठो पनि त्यही बुढो बाग्रामा लाग्यो मेरो यो आमा सयले आज के भन्छ होला आमा सयले के भन्छ अरे नेपालीमा ओके हजुर आजको हाम्रो च्यालेन्ज चाहिँ एकदमै बवाल भयो है मैले पनि आज त सकेको पेलिने हजुर मासु नचपाइकन सर्लक निली सो चक्लेट चाहिँ मेरै नाम पर्यो होइन एकदमै खुसी छु छोरो विनर 500 रुपियाँ झ्याप चप्काइहाल्यो केटोले बुढो चाहिँ अब बुढो ठिक छ फेरि जितिहाल्नुहुन्छ नि नो टेन्सन होइन नो टेन्सन आज चाहिँ एकदमै रमाइलो भयो हजुर हाम्रो च्यालेन्ज हाम्रो फ्यामिलीको च्यालेन्ज र यहाँहरूलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो कृपया प्रतिक्रिया जनाउन भने नभुल्नुहोला कमेन्ट सेक्सनमा गएर सो अब चाहिँ हामी जाँदै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइकिङ घन्टी प्रेस गर्न भने नभुल्नुहोला है हजुर साँच्चै हामीले चाहिँ अब नेक्स्ट भिडियोमा अब आउने भिडियोमा चाहिँ आज त अनाउन्स भयो होइन अब आउने भिडियोमा चाहिँ 3वटा कमेन्ट सर्ट आउट गर्नेछौँ सो
यहाँले पनि आफ्नो कुराहरू जनाउन सक्नुहुन्छ राख्न सक्नुहुन्छ होइन होइन आफ्नो मनको कुराहरू राख्न सक्नुहुन्छ सो नेक्स्ट भिडियोबाट चाहिँ हामीले कमेन्ट पनि सर्ट आउट गर्नेछौँ ओके फेरि भेटौँला अर्को भिडियो लिएर यहाँको माझमा पक्कै पनि हामी उपस्थित हुनेछौँ हेर्दै गर्नुहोला गङ्गा अफिसियल च्यानल बाई ह्याभ अ गुड डे अनि एकदमै आजको चाहिँ ब्ल्याक बिन नुडल्स अनि एक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है 3वटा कमेन्ट अबको नेक्स्ट भिडियोबाट हामीले पक्कै पनि तपाईँहरूलाई पढ्नेछौँ के आउनेछ कमेन्ट चाहिँ पक्का नि गर्नु